हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा र 40,000 मुनि एउटा राम्रो ब्यालेन्स्ड मिड रेन्ज फोन चाहिँ आज मैले लिएर आएको छु। सो यो हो मोटोरोलाको G96 जुन चाहिँ नेपालमा भर्खरै लन्च भएको छ र यसको प्राइस चाहिँ ठ्याक्कै 40,000 रुपियाँ हो के। यसको 8GB र्याम र 256GB स्टोरेज भेरिएन्टको लागि र प्राइस अनुसार आई थिंक यो चाहिँ निकै ब्यालेन्स्ड मिड रेन्ज फोन हो। अलमोस्ट सबै कुरा लाइक B+ छ के। एनीवे यो फोनको बारेमा कुरा त म गर्ने नै छु। सुरुमा चाहिँ अनबक्स गरिहालौँ है त। ल एकदमै सिधा सादा टाइपको प्याकेजिङ छ हैन। सुरुमा चाहिँ हामीसँग फोन नै रहेछ। ल दर्शक ग्रीन मोटोरोला G96 हामीसँग चाहिँ यो ग्रीन कलर भेरिएन्टमा रहेको छ, डार्क ग्रीन। त्यसपछि सरप्राइज बक्सभित्र चार्जर पनि आउँछ। यो चार्जर चाहिँ 33 वाटको चार्जर हो, तर चार्जिङ चाहिँ 30 वाटको मात्र सपोर्ट गर्छ। अनि त्यसपछि हामीसँग यो कम्प्याटेबल केबल छ र यो सानो बट्टामा के रहेछ हेरौँ है त। यो सानो बट्टामा पक्कै पनि हाम्रो प्यारो सिम इजेक्टर टुल एन्ड देन पेपर वर्क छ। ओके, सो सधैँ जस्तै डिजाइनबाट कुरा सुरु गरौँ र मोटोरोला फोन्सको डिजाइन चाहिँ अरू फोन भन्दा प्राय जसो भिन्न नै हुन्छ कि। लाइक मोटोरोला फोन्स हो भनेर ठ्याक्कै हेर्दा थाहा नै भइहाल्छ। यस्तो लेदरको ब्याक हुन्छ अनि यस्तो कर्भ फ्रेम्स र स्लिम फर्म फ्याक्टर हुन्छ प्राय सबै मोटोरोला फोन्समा। तपाईले देखेपछि ठ्याक्क चिनि नै हाल्नुहुन्छ। हामीसँग चाहिँ यो ग्रीन कलर भेरिएन्ट छ जुन चाहिँ मलाई चाहिँ पर्सनली ठिकै मात्र लाग्छ। अर्को ब्लू कलर चाहिँ बेटर लाग्छ मलाई पर्सनली। तर गुड थिङ इज यहाँ चाहिँ तपाईहरुले IP68 डस्ट एन्ड वाटर रेटिङ पाउनुहुन्छ जुन चाहिँ प्राइस जसो यो प्राइसको अरू फोन्सहरुमा आइराको हुँदैन। अब मलाई चाहिँ पर्सनली मोटोरोला फोन्सको डिजाइन मिनिमल लाग्छ, मन पर्छ कि। डिस्प्ले चाहिँ यो फोनको स्ट्रङ्गेस्ट पोइन्ट हो है। यसमा चाहिँ 6.67 इन्चेसको कर्भ OLED डिस्प्ले आउँछ जसमा कलर्सहरु त बब्बाले देखिन्छ। कन्ट्रास्ट पनि राम्रो छ अनि आउटडोर ब्राइटनेस पनि डिसेन्ट छ के। सो मुभी हेर्न, युट्युब भिडियो हेर्न, टिकटक, इन्स्टाग्राम स्क्रोलिङ सबैमा रमाइलो एक्सपिरियन्स हुन्छ। कर्भ डिस्प्ले भएकोले अब कहिलेकाहीँ त्यो एक्सिडेन्टल टचेस चाहिँ भएको मैले महसुस गरेको छु, तर त्यो त्यस्तो ठुलो एकदमै मेजर इस्यु चाहिँ होइन। यो डिस्प्लेमा HDR सपोर्ट चाहिँ छैन है, युट्युब र नेटफ्लिक्स दुवैमा। सो HDR कन्टेन्ट हेर्दाखेरि चाहिँ त्यो एक्स्ट्रा पञ्च चाहिँ आउँदैन। तर डिस्प्ले प्रोटेक्सन चाहिँ ठिकै छ, गोरिल्ला ग्लास 5 प्रोटेक्सन हो। अब पकेटमा राख्दाखेरि जेनरली चाहिँ केही हुँदैन, तर अब पुरै चाबीले घोट्ने गरी राख्यो भने चाहिँ त्यस्तो चाहिँ गर्न मिल्दैन। मेन कुरा त यहाँ 144 हर्ट्ज को रिफ्रेश रेट छ। सो युआईहरु चलाउँदाखेरि चाहिँ स्मुथ फिल हुन्छ के। नर्मली डिफल्टमा चाहिँ 120 हर्ट्ज मै चल्छ, तर सेटिङ्समा गएर तपाईहरुले चेन्ज गर्न सक्नुहुने अप्सन छ। जे होस् डिस्प्ले एक्सपिरियन्स चाहिँ मलाई दामी नै लागेको छ। प्लस स्पिकर्स पनि गुड क्वालिटीको छ के, लाउड नै छ र नर्मली मुभी हेर्न अथवा गीतहरु सुन्नको लागि चाहिँ राम्रो छ है। म तपाईहरुलाई एउटा गीत बजाएर पनि सुनाउँछु ल। आजकलको एकदमै चलेको गीत हाम्रो अफिसमा एकजना रायनेस भाइ छ, उसको फेभरेट गीत हो यो। कपिराइट लाग्छ अब त। र अब फोन चलाउँदा ह्याप्टिक्स पनि ठिकै लाग्यो है मलाई चाहिँ। पुरै त्यो प्रिसाइज चाहिँ छैन, तर त्यो इरिटेसन नै हुने गरी झ्याङ हुने टाइपको पनि छैन। फिङ्गरप्रिन्ट अनलक गर्दा अर रिङ हुँदा चाहिँ डिसेन्ट भाइब्रेसन आउँछ के। र अर्को के पनि डिसेन्ट छ भन्दा यसको पर्फर्मेन्स हो। यहाँ चाहिँ तपाईहरुले स्न्यापड्रागन 7S Gen 2 चिपसेट पाउनुहुन्छ। सो आफ्नो प्राइसमा आउने फास्टेस्ट फोन चाहिँ यो होइन। लाइक अब गेमहरु खेल्दा स्पेसिफिकली PUBG चाहिँ अब 60 FPS जतिमा चल्छ र अरू लाइट गेम्सहरु पनि राम्रै चल्छ भन्न सकिन्छ, तर पुरै त्यो खतरा गेमिङ एक्सपिरियन्स चाहिँ यहाँ हुँदैन। नर्मल काम गर्दाखेरि चाहिँ फेरि गुड नै छ है परफर्मेन्स, नो कम्प्लेन्स। डेली युजमा सोशल मिडिया, युट्युब, मल्टिटास्किङ गर्दाखेरि चाहिँ सबै स्मुथली नै हुन्छ। हेभी काम नगर्ने हो भने चाहिँ खासै स्लो डाउन हुँदैन यो फोन। सफ्टवेयरको कुरा गर्ने हो भने चाहिँ यो फोनमा तपाईहरुले अलमोस्ट स्टक एन्ड्रोइड लाइक एक्सपिरियन्स पाउनुहुन्छ। आउट अफ द बक्स चाहिँ यहाँ एन्ड्रोइड 15 आउँछ र डिसअपोइन्टिङ कुरा चाहिँ के छ भने सफ्टवेयर अपडेट पोलिसी चाहिँ 1 मेजर एन्ड्रोइड अपडेटसम्म मात्रै हो के। यो प्राइस रेन्जमा चाहिँ अब नथिङ फोन 3A लाइट जस्तो फोनहरु पनि आउँछ जसले चाहिँ 3 वर्षसम्मको अपडेट दिन्छ। सो कम्प्यारिजनमा मोटोरोला चाहिँ हल्का पछि छ यो एस्पेक्टमा। अहिले चाहिँ मोटोरोला फोन्सहरुमा हल्का ब्लोटवेयरहरु पनि आउन थालेको छ। फुल्ली क्लीन चाहिँ एक्सपिरियन्स छैन, तर मोस्ट अफ देमलाई अनइन्स्टल गर्न चाहिँ मिल्छ। ओभरअल युआई चाहिँ जे हो स्मुथ नै छ चलाउँदाखेरि। एनिमेसन्स, एप ओपनिङ, स्क्रोलिङहरु स्मुथ नै फिल हुन्छ। त्यसको साथसाथै यहाँ कस्टमाइजेसन अप्सन्सहरु पनि टन्नै छन् के। आइकनको शेपदेखि लिएर कलर्स, फिङ्गरप्रिन्ट एनिमेसन, लक स्क्रिन सबैलाई आफ्नै स्टाइलमा तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ।
यो फोनको अर्को राम्रो कुरा भनेको चाहिँ यसको ब्याट्री लाइफ पनि हो है। यहाँ चाहिँ तपाईँले स्लिम फर्म फ्याक्टर भए पनि 5500 मिलिएम्प आवरको ब्याट्री पाउनुहुन्छ, जसले चाहिँ नर्मल युसेजमा 7 देखि 8 घण्टाको स्क्रिन अन टाइम त मजाले दिन्छ, जुन चाहिँ अब एक दिनको युसेजको लागि सफिसियन्ट नै छ। र चार्जिङको कुरा गर्ने हो भने बक्सभित्रै आउने यो 33 वाटको चार्जरले यो फोनलाई फुल चार्ज गर्न चाहिँ 1 घण्टा जति लगाउँछ। ओके, नेक्स्ट क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ म सुरुमा नै भनिदिइहाल्छु, यदि तपाईँ धेरै सेल्फी खिच्नुहुन्छ भने चाहिँ यो फोनको सेल्फी क्यामेरा चाहिँ तपाईँहरूलाई धेरै मन पर्नेवाला छ है। यहाँ चाहिँ तपाईँहरूले 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ, जसले चाहिँ मिलेको प्लिजिङ फोटो निकाल्छ के। यहाँ स्क्रिनमा भएको फोटोहरू हेर्नुहोस् न, लुक सो गुड। सेल्फी क्यामेराबाट चाहिँ तपाईँले 4K 30 FPS सम्मको भिडियो खिच्न सक्नुहुन्छ र क्वालिटी देख्न सक्नुहुन्छ। राम्रै लाग्यो है मलाई चाहिँ, गुड लाइटिङमा भेरी भाइब्रेन्ट टाइपको आउँदो रहेछ, अनि अलिकति कन्ट्रास्ट चाहिँ बेसी छ बट नट इन अ ब्याड वे। माइक्रोफोनको क्वालिटी चाहिँ हल्का शार्प छ फुल भल्युममा, अदरवाइज डायनामिक रेन्जहरू पनि राम्रो छ। गुड सेल्फी भिडियो। र सेल्फी मात्र होइन, पोर्ट्रेट्सहरूमा पनि स्किन टोन राम्रो छ कि। टेलिफोटो लेन्स चाहिँ यहाँ छैन, तर यहाँ भएको मेन 50 मेगापिक्सलको क्यामेराबाट क्रप इन गरेको फोटोहरू चाहिँ ठिकै राम्रै आउँछ कि। त्यही हो, डेडिकेटेड लेन्स नभएर एज डिटेक्सनहरू चाहिँ ठिकै मात्र छ, तर ओभरअलमा नट ब्याड है। मेन क्यामेराको फोटोहरू चाहिँ पन्ची आउँछ कि, र मोस्ट अफ द टाइम चाहिँ राम्रो नै निकाल्छ, तर कहिलेकाहीँ चाहिँ स्याडोहरू क्रस गरेर अलिक डार्क टाइपको पनि निकालेको पाएको छु मैले चाहिँ, र कहिलेकाहीँ त्यो क्रोमेटिक एबरेसन पनि नोटिस गरेको छु मैले। 1x मा क्लोजअपहरू खिच्दाखेरि पनि राम्रै आउँछ र लो लाइटमा पनि ठिकठाक आउटपुट आउँछ, त्यस्तो कम्प्लेन गर्नुपर्ने ठाउँ छैन। जे होस्, मेन क्यामेरामा कलर रिप्रोडक्सन चाहिँ राम्रै छ, तर हाइलाइट स्याडोजहरू चाहिँ हत्तपत्त मिलिरहेको हुँदैन। अब यो G96 को क्यामेराको नराम्रो एस्पेक्ट भनेको चाहिँ नम्बर 1 यसको अल्ट्रा वाइड क्यामेरा हो है। यति पनि डिटेल्सहरू आउँदैन कि फोटोहरूमा, स्याडोहरू पनि धेरै नै क्रस गरेर कालो बनाइदिन्छ र कलरहरू पनि निकै एभरेज छ। अल्ट्रा वाइड एङ्गल क्यामेराले मिलाएर खिच्दा म्याक्रोहरू चाहिँ ठिकै आउँछ, तर त्यो बाहेक चाहिँ नथिङ स्पेसल। र नम्बर 2, ब्याक क्यामेराको भिडियोहरूमा पनि मुभमेन्ट गर्दाखेरि अलिकति पल्सेट हुन्छ कि, कलर्स पनि अति नै भाइब्रेन्ट आउँछ, चाहिने भन्दा अति नै बढी। अपडेट आएर यो कुरा चाहिँ फिक्स भइदिए हुन्थ्यो जस्तो लागेको छ मलाई चाहिँ पर्सनली। सो अब यो भिडियोलाई कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ मैले सुरुमा भने जस्तै मोटोरोलाको यो G96 एउटा ओभरअल ब्यालेन्स्ड अप्सन हो फर 40,000 रुपिज। अलिकति हेभी गेमिङ नै गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ दिस इज नट द बेस्ट अप्सन फर यु। त्यसको लागि चाहिँ तपाईँहरूले CMF को फोन 2 Pro और इन्फिनिक्सको GT30 स्लाइटली बेटर अप्सन भएको पाउनुहुन्छ, तर क्लिन सफ्टवेयर, मिनिमल डिजाइन, डिसेन्ट क्यामेरा र गुड ब्याट्री लाइफ भएको फोन तपाईँ किन्न खोज्दै हुनुहुन्छ भने चाहिँ दिस इज अ भेरी गुड अप्सन। अलराइट एभ्रीवान, यही नै थियो हाम्रो मोटोरोला G96 को छोटो मिठो अनबक्सिङ र रिभ्यू। तपाईँहरूको चाहिँ के विचार छ यो फोनको बारेमा तल कमेन्टमा हामीलाई भन्न नबिर्सिनु होला। एन्ड वाइल यु देयर हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।